एउटा अमेरिकी जोडीले आफ्नो वैवाहिक जीवनको स्वर्ण महोत्सव मनाउँदै गर्दा त्यहाँ भएका सबै मान्छेहरू आश्चर्यचकित भए, किनभने विकसित राष्ट्रमा एउटै व्यक्तिसँग लामो समयसम्म रहनु अचम्मको कुरा हुन्छ। यही कुरा पत्रकारका लागि महत्त्वपूर्ण बन्यो र पत्रकारले सोधे, तपाईँहरूले यति लामो समयसम्म सँगै बस्न सफल हुनुभयो, यसको राज के हो? यतिकैमा ती अमेरिकी जोडीमध्ये श्रीमानले के भने भने, मेरी श्रीमतीलाई मैले कहिले पनि म जस्तो बनाउन चाहिनँ, मलाई पनि मेरी श्रीमतीले आफू जस्तो बनाउन चाहिनन्, श्रीमती जस्तो छिन् त्यस्तैमा मैले स्वीकार गरेँ र जस्तो म छु त्यस्तैमा मेरी श्रीमतीले पनि स्वीकार गरिन्। तसर्थ हाम्रो यो वैवाहिक जीवनको यो लामो कालखण्ड कसरी जान सक्यो भने, मैले उनलाई स्वीकार गरेँ र उनले पनि मलाई पूर्ण रूपमा स्वीकार गरिन्। यस प्रसङ्गबाट हामीले कुरा बुझ्नुपर्ने के छ भने, यदि हामीले हाम्रो पनि वैवाहिक जीवनलाई सार्थक र समृद्ध बनाउने हो भने अब अपेक्षा होइन, स्वीकार गर्न जान्नुपर्छ। तर हामीले यहाँ आफ्नो श्रीमान अथवा श्रीमतीसँग, आफ्नो परिवारसँग, आफ्नो समाजसँग, आफ्नो छिमेकीसँग धेरै अपेक्षा राख्छौँ र अपेक्षा अनुसारको व्यवहार नभइसकेपछि हामीलाई दुःख लाग्छ, हामीलाई चिन्ता लाग्छ र यो हुँदै गर्दा दुईवटाको बिचको सम्बन्धमा पनि तुसरापात हुनसक्छ। तसर्थ मेरो आग्रह के छ भने, अब हामी अपेक्षा होइन स्वीकार गरौँ। सचिन तेन्दुलकरकी श्रीमतीको जब मैले अन्तर्वार्ता पढ्दै थिएँ र उनले के भनिन् भने, अधिकांश समय सचिन तेन्दुलकर घर हुँदैनन्, धेरै पर्वहरू उनी बिना नै मनाउनु पर्ने अवस्था हुन्छ, तर पनि उनलाई सचिन तेन्दुलकर लामो समयसम्म घर नहुनुमा कुनै चिन्ता रहेनछ। किनभने सचिन तेन्दुलकर जति बेला घर हुन्छन्, त्यो घर हुँदाको वखत त्यो नै उनीहरूका लागि दिवाली बन्दो रहेछ। तसर्थ म यहाँ आग्रह गर्न चाहन्छु, तपाईँ घरमा कति समय हुनुहुन्छ भन्ने विषय महत्त्वपूर्ण होइन, तर जति समय तपाईँ घर हुनुहुन्छ त्यो समय यदि गुणात्मक समय परिवारका लागि, आफ्नो श्रीमान अथवा श्रीमतीका लागि दिनुभयो भने तपाईँहरूको बिचको सम्बन्ध अत्यन्तै सुदृढ हुन्छ। तर यहाँ त के छ भने, हामी जब परिवारसँग सँगै हुन्छौँ त्यति बेला हामीले समय दिएको जस्तो त मान्छौँ, तर गुणात्मक समय दिन सकेका हुँदैनौँ। र अर्को कुरा के छ भने, स्वीकार गर्नुपर्छ, किनभने यो संसार विविधतामा अडेको छ। एउटा व्यक्तिको संस्कार, एउटा व्यक्तिको चिन्तन शैली, एउटा व्यक्तिको मान्यता अर्को व्यक्तिसँग फरक हुन्छ। जस्तै श्रीमानको एउटा संस्कार छ, श्रीमतीको एउटा संस्कार छ, त्यस्तै उहाँहरूको चिन्तन शैली फरक फरक हुनसक्छ। तसर्थ यो फरकपनलाई, डिफ्रेन्सेसलाई पनि एक्सेप्ट गर्ने हामीसँग एबिलिटी हुनुपर्छ, एक्सेप्ट द डिफ्रेन्सेस। जस्तै हरेक व्यक्तिभित्र सबल गुण पनि लुकेको हुन्छ, दुर्बल गुण पनि लुकेको हुन्छ। तपाईँको श्रीमतीसँग पनि धेरै त्यस्ता सबल गुणहरू छन् र दुर्बल गुण पनि छन्, त्यस्तै गरी श्रीमानका पनि छन्। अब म तपाईँलाई सोध्न चाहन्छु, अब तपाईँले ध्यान आफ्नो सङ्गिनीको सकारात्मक गुणतर्फ दिनुहुन्छ अथवा नकारात्मक गुणतर्फ? ए, तपाईँले श्रीमतीभित्र खोट मात्र हेर्न चाहनुभयो भने दर्जनौँ खोटहरू पाउनुहुन्छ, तर होइन, सयौँ खोटहरू हुँदाहुँदै पनि ए तपाईँले ध्यान मेरो श्रीमतीको के कुरा राम्रो छ भनेर यदि हेर्नुभयो भने तपाईँले प्रशस्त राम्रा गुणहरू श्रीमतीमा देख्नुहुन्छ। तसर्थ म के भन्न चाहन्छु भने, तपाईँको वरिपरि सकारात्मक चिज पनि छ, तपाईँको वरिपरि नकारात्मक चिज पनि छ। अब तपाईँले ध्यान दिने भनेको
सकारात्मक चिजमा हो, किनभने जुन चिजमा हामीले ध्यान दिन्छौँ त्यही चिज बढ्दै जान्छ। यदि हामीले हाम्रो श्रीमती अथवा श्रीमानको सबल गुणप्रति ध्यान दिउँ भने त्यही चिज बढ्दै जान्छ र त्यसले गर्दा हाम्रो भाग्य सप्रिन्छ। तसर्थ हाम्रो भाग्य सप्रिने भनेको हाम्रो सोचमा आधारित हुन्छ। यदि मैले अन्य व्यक्तिहरूबाट अपेक्षा गरेँ भने उनीहरूले पनि मबाट धेरै अपेक्षा गरेका हुन्छन्। यदि मैले उनीहरूको अपेक्षा पुरा गर्न सक्दिनँ भने उनीहरूले पनि मेरो अपेक्षा पुरा गर्नुपर्छ भन्ने छैनन्। जस्तै यदि मैले मेरो श्रीमतीको अपेक्षा, चाहना र उसको इच्छालाई परिपूर्ति गर्न सक्दिनँ भने मेरो श्रीमतीले मेरो पनि इच्छा, चाहना र अपेक्षालाई परिपूर्ति गर्नुपर्छ भन्ने जरुरी छैन। यहाँ श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई सम्झाइरहेका हुन्छन्। सम्झाउनेको एउटा श्रृङ्खला नै बन्छ, तर सम्झाउँदै गर्दा न त श्रीमानमा सुधार आउँछ न त श्रीमतीमा सुधार आउँछ। अब यो सम्झाउने भन्ने विषयलाई एकैछिन थाती छोड्दै त्योभन्दा पनि एक स्टेप हामी माथि जानुपर्छ। सम्झाउने होइन, अब सम्झने हो। सम्झने कसलाई भन्दा मनलाई। यदि मैले मेरो श्रीमतीलाई सम्झेँ भने मात्र उसँग म जोडिन सक्छु, उसँगको सम्बन्ध सुमधुर हुन सक्छ। अब सम्झने कसरी त भन्ने विषयमा चर्चा गरौँ। पहिलो सम्झने भनेको उसका कुरा सुनेर। यहाँ सुनाइको खडेरी परेको छ, मान्छे बोल्न मात्र आतुर छ, कसैको पनि कुरा सुन्न चाहँदैन। यदि कुरा सुनिहाल्यो भने पनि उत्तर फर्काउने हेतुले उसले कुरा सुनेको जस्तो देखिन्छ। अब एउटा श्रीमानले आफ्नो श्रीमतीको कुरा राम्रोसँग सुनिदिने हो भने करिब करिब 75% समस्या समाधान हुन्छन्। र यदि श्रीमतीले पनि आफ्नो श्रीमानका सबै कुराहरू ध्यान दिएर सुनिदिनु हो भने यी समाजमा भएका करिब करिब 95% समस्या समाधान भएर जान्छन्। यहाँ श्रीमानले श्रीमतीलाई सुन्न सकेको छैन, श्रीमतीले श्रीमानलाई सुन्न सकेको छैन, र बाबुआमाले छोरा छोरीको कुरा सुन्न सकिरहेको छैन, र छोरा छोरीले बाबुआमाका कुराहरू सुन्न सकिरहेको छैन, र यहाँ नेताले जनताको कुरा सुन्न सकिरहेको छैन, र जनताले नेताको कुरा सुन्न सकिरहेको छैन। तसर्थ यो कुरा नसुनेको कारणले गर्दा हाम्रो समाजमा धेरै समस्याहरू आइरहेका छन्। अर्को कुरा, मैले आफूलाई सही साबित गर्न खोजिरहेको हुन्छु र आफूलाई सही साबित गर्न खोज्दै गर्दा अरूलाई गलत ठहराइरहेको हुन्छु। मैले आफूलाई सही साबित गर्दै गर्दा र अरूलाई गलत ठहराउँदै गर्दा उनीहरूसँग सम्बन्ध राम्रो हुन सक्दैन। जस्तै एउटा श्रीमानले श्रीमतीलाई धेरै पटक तिमी गलत छौ, तिमीले भनेको कुरा सही होइन भनेर भनिरहेको हुन्छ भने श्रीमतीले पनि दर्जनौ पटक यस्तै भनिरहेको हुनसक्छ। अब तिमी गलत होइनौ, तिमी सही छौ भनेर यदि भन्न सक्ने हो भने श्रीमान र श्रीमतीको बीचको सम्बन्ध अत्यन्तै प्रगाढ हुन सक्छ। तसर्थ दोस्रो नियम भनेको, तपाईँले अब आफ्नो जीवन सङ्गीतीलाई तिमी सही छौ भनेर भन्न सक्नुपर्छ।